मर्निङ एभ्रीवन, आज चाहिँ यो भिन्डी पनि पकाउने थिएँ अनि यसलाई चाहिँ धोएर मुछेर यसलाई सानसानो काटेको छ। भिन्डीको लागि चाहिँ आधा प्याज चप, आधा रमभेडा चप र गोटा जिरा स्प्रट गर्नुलाई कराही बसायो। अब यो कराही सुक्खा पारेपछि यसमा तेल हाल्ने, यसलाई कम्ती तेल हालेर चाहिँ अब यसलाई खरिनु हुने। अनि मान्छेले धेरैले यो भिन्डी चाहिँ खानु मन पराउँदैन, च्याप च्याप हुन्छ भनेर, त्यसलाई चाहिँ तपाईँले धोएर मजाले पुसेर चाहिँ काट्नुभयो भने, यस्तो काटेर ठुल्ठुलो गरेर प्याजसँग मात्रै हल्का फ्राई गर, फ्राई न त नट डिप फ्राइज, कम्ती तेलमै बिस्तारै आगो सानो आँचमा गरेर बनाउँदा पनि हुन्छ कि त यसरी सानो सानो काटेर बनाउँदा पनि हुन्छ। अब यसरी काट्दाखेरि चाहिँ यसको सर्फेस एरिया कम्ती भएकोले गर्दा यो छिटो पाक्ने गर्छ होइन। अनि यसलाई चाहिँ इट्स भेरी गुड फर डायबिटिज क्या, डायबिटिक पिपल, अनि यसकोलाई चाहिँ यो भिन्डी डल्लैलाई चाहिँ टुप्पो र फेद काटेर चाहिँ यसलाई राति ग्लास अफ वाटरमा, हाफ अ ग्लास अफ वाटरमा टक्क भिजाएर राख्नुपर्छ। बिहान चाहिँ त्यसलाई हटाउँदाखेरि चाहिँ त्यसको यो भित्रको त्यो जुन चाहिँ स्यापी पोर्सन हुन्छ, त्यो च्याल च्याल परेको त्यो चाहिँ पानीमा गएको हुन्छ। त्यो चाहिँ अर्ली मर्निङ तपाईँले खाली पेटमा खानुभयो भने चाहिँ तपाईँको सुगर कन्ट्रोल हुन्छ भनेर भनिन्छ। सो यु क्यान ट्राई द्याट, इट्स भेजिटेबल्स इज नट गोइङ टु डु यु एनी हार्म। त्यस कारणले गर्दा कसैलाई डायबिटिक्स हुनुहुन्छ, डायबिटिज छ भने चाहिँ यु क्यान अल्सो ट्राई द्याट। अब यो तेल पनि खरिसक्यो, अब यसमा जिरा हालेर स्प्लटर हुनुदियो, त्यहाँदेखि अब चाहिँ चलायो, त्यसलाई ट्रान्सलेसन भइन्जेलसम्म चाहिँ पकायो। अब अलिक प्याज फरिएपछि चाहिँ त्यसमा टमाटर हाल्यो, मसाला पनि काटोस् भनेर यसमा हर्दी, अलिकति जिरा पाउडर, धनिया पाउडर, नुन हालेर यसलाई मजाले चलायो। मसाला पनि अब त्यो रमभेडा पाकिन्छ, मसाला पनि पाकिन्छ। मसाला भुनेपछि भिन्डी हाल्यो, अनि यसलाई मजाले चलायो। हामी चाहिँ घरमा मसाला ससाला बेसी खाँदैन, त्यस कारण हाम्रो सब्जी चाहिँ हाम्रो मतलब नेपालीहरूको सब्जी चाहिँ यस्तै हुन्छ। अनि भाइहरूले भन्ने गर्छ कस्तो फोहोर खाना हुन्छ नेपालीहरूको, मसाला ससाला हुँदैन भन्छ, तर अब यसो युजिङ ओन्ली दिस काइन्ड अफ फुड, हामीलाई चाहिँ बाहिरतिरको खाना मन पर्दैन। यतिको भएपछि चाहिँ यसलाई छोपेर टाइम टाइममा चलाउँदै पकाउनु गर्नुपर्ने हुन्छ है। त आई होप यु ट्राई दिस अल्सो एन्ड किप विथ द फ्यामिली। यसमा रमभेडा हालेर बनाउँदा पनि हुन्छ, नहाल्दा पनि हुन्छ। रमभेडा हाल्दाखेरि चाहिँ अलिअलि अमिलो हुन्छ नि त, अलिअलि मतलब सार्नेस आउँछ, त्यस कारण हालेको। तर तपाईँलाई मन पर्दैन भने रमभेडा बिना पनि पकाउँदा हुन्छ, स्पेसली इफ यु ह्याभ आयुर्वेदिक एसिड, रमभेडा नहाल्दा पनि हुन्छ। अब यसलाई छोपेर बिस्तारै बिस्तारै चलाउँदै पकाउनु पर्ने हुन्छ है। एन्जोय।